दर्शके नमस्ते प्राइम संवादमा यहाँलाई स्वागत छ म कृष्ण मल्ल मुलुकमा नयाँ राजनीतिक घटनाक्रमको विकास भएको छ राष्ट्रपति निर्वाचनको निम्ति नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र रा नेकपा एमालेका उपाध्यक्ष सुभाष नेवान मैदानमा उत्रिनु भएको छ र राजनीतिमा देखिएको नयाँ ध्रुवीकरण नयाँ समीकरणले अब मुलुकको राजनीति कसरी अगाडि देखा पर्छ राजनीतिक घटनाक्रममा देखा परेका प्रश्नका उत्तरहरू नेताहरूले कसरी दिन्छन् विभिन्न प्रतिस्पर्धाका कुरा छन् अवसरवादका कुराहरू छन् र राजनीतिप्रति अविश्वासका कुराहरू उठेका छन् यी सबै कुराहरूको विश्वसनीयता कसरी कायम गर्ने आज मैले कार्यक्रममा यी मुद्दाहरूलाई उठाउने प्रयत्न गरेको छु र यसको निम्ति नेपाली काङ्ग्रेसका प्रभावशाली नेता केन्द्रीय सदस्य एवं पूर्व मन्त्री एनपी साउद हामीसँग हुनुहुन्छ स्वागत छ यहाँलाई अब नेपाली काङ्ग्रेसका हर्षका दिनहरू फर्के होइन मुलुकमै एक किसिमको यो परिघटनाले सकारात्मक सन्देश दिएको छ आम निर्वाचनबाट अनुमोदित जुन गठबन्धन थियो काठमाडौँमा पुगेपछि त्यो गठबन्धन विघटन हुँदाखेरि र नयाँ गठबन्धन बन्दाखेरि जुन किसिमको जनतामा निराशा आएको थियो अहिले यो सकारात्मक बाटोतिर रह गइरहेको छ जनताले जिताएका जनप्रतिनिधिहरू जुन मेन्डेटमा जितेर आएका थिए उनीहरू चाहिँ त्यो मेन्डेट बमोजिम अभिमत बमोजिम काम गर्नेछन् भन्ने आम जनसमुदायमा विश्वास छ र यसलाई सबैले सकारात्मक रूपमा लिएका छन् हामी काङ्ग्रेसले पनि सकारात्मक रूपमा लिएछौँ रिसाएर गएका प्रचण्डलाई तपाईँहरूले कसरी पकाउनु भयो वास्तवमा केही कमी कमजोरी हाम्रो थियो केही कमी कमजोरी प्रचण्डजीको थियो अगाडि या पछाडिको नाउँमा नै त्यो गठबन्धन टुटेको थियो हामी सँगै मिलेर जाने भन्ने कुराका लागि निर्वाचनभन्दा अगाडि पनि तयारै थियौँ निर्वाचनमा पनि हामी जनताका बिचमा त्यही भनेर गएका थियौँ निर्वाचन पछाडि पनि मिलेर जाने भन्ने कुरामा हाम्रो विमति भएको होइन तर को अगाडि पछाडि भन्ने कुरामा विमति हो भनेर चाहिँ तपाईँले बुझिसक्नु भएको छ एउटा कुरा चाहिँ त्यो महत्त्वपूर्ण कुरा छ अर्को कुरा के छ भने प्रचण्डजी र ओलीजीको मिलन चाहिँ एउटा बाध्यतामा भएको हो प्रचण्डजीलाई जसरी भए पनि प्राइम मिनिस्टर हुनुपर्ने ओलीजीले जसरी भए पनि काङ्ग्रेसलाई रोक्नुपर्ने यी दुइटैको त्यो नकारात्मक ओलीजीको त्यो नकारात्मक सोचका कारण उहाँले चाहिँ प्रचण्डजीलाई सहयोग गर्नुभयो अब प्रचण्डजीसँग ओलीजीसँग प्रचण्डजीको कामको सँगसँगै काम, काम गरेको सहकार्यको धेरै लामो चाहिँ अनुभव छ उहाँको काङ्ग्रेससँग पनि काम गरेको लामो अनुभव छ उहाँले चा। चाहिँ गिरिजाप्रसाद कोइरालासँग काम गर्नुभएको छ सुशील कोइरालासँग काम गर्नु भएको छ शेरबहादुर देउपासँग काम गर्नु भएको छ काङ्ग्रेसको समर्थनमा पटक पटक प्रधानमन्त्री बन्नुभएको छ र काङ्ग्रेसको प्रधानमन्त्रीत्वमा मन्त्रीहरू पनि पठाउनु भएको छ हामीहरूको ट्युनिङ मिल्छ काम गराएको शैली मिल्छ हामीले चा। चाहिँ बोलेको कुरा पुर्याउँछौँ हामी नीतिगितिमा सानोतिनो सबै कुरामा चाहिँ जाँदैनौँ कि हामी समग्र रूपमा मुलुकलाई अगाडि बढाउने बारेमा एउटा प्रजातान्त्रिक संस्कार अनुसार काम गर्छौँ भन्ने कुराका बारेमा उहाँलाई पनि चाहिँ एक एक किसिमको सकारात्मक सन्देश काङ्ग्रेसको चाहिँ गएको छ यसको बारेमा उहाँ सकारात्मक हुनुहुन्छ माओवादीसँग चाहिँ दुइटै पार्टी कम्युनिस्ट भए पनि उहाँहरूको बिचमा सम्बन्धको चाहिँ बडो बिटल किसिमको अनुभव छ चाहे त्यो शान्ति प्रक्रियाका सन्दर्भमा होस् या त्यसपछिका बेलाका कुराहरू होस् या चाहे पार्टी एकीकरण गरौँ भन्दा पनि उहाँहरूको पार्टी एकीकरण नभएर विभाजन भएको एक्सपिरियन्स छ उहाँहरू चाहिँ सँगै बस्ने मुडमा प्रचण्डजी हुनुहुन्थेन उहाँले चाहिँ एउटा ऐतिहासिक र राम्रो निर्णय गर्नुभयो कि चाहिँ जो जनताबाट अनुमोदित जुन गठबन्धन थियो त्यसलाई बिउताएर अगाडि बढ्ने निर्णय चाहिँ उहाँ जसरी सहमत हुनुभयो यसलाई हामीले सकारात्मक रूपमा पनि लिन्छौँ यो राष्ट्रका लागि पनि शुभ छ अब यो काङ्ग्रेस र माओवादी सहित तपाईँको गठबन्धनमा आठ दलहरू सबै सँगै हुनुहुन्छ तर भएका सहमतिहरू के हुन् किनभने यहाँ थुप्रै कुरा सुनिएका छन् अब प्रधानमन्त्रीमा आलो पालोको कुराहरू छ अन्य सहमतिहरू पनि भएका छन् भन्ने सुनिन्छ तर के हो त्यो सुन्न पाइएको छैन के त्यस्ता सहमतिहरू छन् भएका होइन अब प्रधानमन्त्रीमा आलो पालोको कुरो त भइहाल्छ एकै पार्टीको बहुमत छैन एकै पार्टीको बहुमत नहुने बित्तिकै पहिले पनि तपाईँको चाहिँ आलो पालो कुरा आएकै छ अगाडि पछाडिको कुरा हो भनेर मैले चाहिँ भनिसकेको छु यो पटक पनि आलो पालो भएको छ र पालो सबभन्दा पहिले चाहिँ प्रचण्डलाई दिने कुरा चाहिँ राष्ट्रको नियतिले नै चाहिँ एक्सेप्ट गरिसकेका कुरा छ त्यस कारण चाहिँ हामीले है पनि त्यसलाई चाहिँ एक्सेप्ट गरिसकेपछि आलो पालोकै प्रक्रियाबाट जान्छ बाँकी आलो पालोको पूर्ण रूपको बारेमा जबसम्म चाहिँ अफिसियल्ली पार्टीले चाहिँ डिक्लेयर गर्दैन बाहिर आएका कुराहरूलाई मात्रै आधार बनाएर हामीले बोल्न मिल्दैन आलो पालो भनेको प्रचण्ड देउबा र माधव नेपालकै बिचमा हो सबै तिनैजना प्रधानमन्त्री चाहिँ हुन्छन् तिनैजना प्रधानमन्त्री चाहिँ हुन्छ पाँच वर्षको बिचमा तिनैजना प्रधानमन्त्री हुन्छ तिनैजना प्रधानमन्त्री यसबाहेक oh. अन्य केही सहमतिहरू छन् जस्तो अब सरकारका अरू अरू सहमतिको बारेमा वार्ता छलफल चलिरहेका छ तर मुख्य कुरो के छ भनेपछि हामीले एउटा कार्यक्रमै बनाएर घोषणापत्र आफ्नो थियो तर हामीले एउटा कार्यक्रम बनाएर गठबन्धन बनाएर यही आधारमा अगाडि जाने भनेर भनिसकेका हुनाले हामीले चाहिँ नयाँ कार्यक्रम बनाएर नयाँ किसिमको पिक्चर जनताका अगाडि दिइराख्नु पर्ने आवश्यकता छैन हामीले चाहिँ इलेक्सनमा जनतासँग जे प्रतिबद्धता गरेका थियौँ त्यसलाई स्मरणमा राखेर अगाडि बढेको हुन्छ अब नयाँ गठबन्धनको एउटा सिनारी पिक्चर त तपाईँहरूले दिनुभयो तर यो विश्वसनीय छैन यो चाँडै भत्किन्छ भन्ने आधारहरू पनि देखा परेका छन् एउटा भएको सहमति बाहिर सार्वजनिक गरिएको छैन दोस्रो नेकपा एमाले उसको आफ्नै शब्दमा उसले पनि ढोक्सा थापेको जस्तो देखिन्छ पच्चिस गतेसम्म पक्कै पनि माओवादी लगायत आफ्ना पार्टनरहरूले आफ्नो उम्मेदवारलाई भोट दिन्छन् भन्ने कुरामा एमाले ढुक्क छ रामचन्द्र पौडेललाई तपाईँहरू कसरी जिताउनुहुन्छ अब टेलिभिजनमा इन्टरभ्यू दिँदाखेरि कसैले चाहिँ कति रेटोरिक वेमा आफ्नो कुरा प्रेजेन्ट गर्छ त्यो अलग कुरा हो राजनीतिको यथार्थले चाहिँ राजनीतिको धरातीय यथार्थले धरातलीय यथार्थले के भन्छ त्यो ज्यादा महत्त्वपूर्ण छ अहिले प्रचण्ड स्वयम् प्रस्तावक भएर रामचन्द्र पौडेलको नाम राख्नु भएको छ आठवटा दलले बहुमत दिन्छौँ भनेर भनिसकेको अवस्था छ चा, एमाले चाहिँ एक्लिएको अवस्था छ चा, त्यो कुनै चाहिँ गोप्य सहमति भनेको सत्ता बाँड्छुको सन्दर्भमा मात्रै होइन हाम्रो उम्मेदवारको प्रस्तावक र समर्थक हेरि पुगिहाल्यो नि प्रस्तावक समर्थक नै सबै दलबाट छन् सबै दलको यसमा छन्को राजनीति नेपालमा त प्रारम्भ भएको धेरै पहिला भइसक्यो यहाँ त बिहानै एउटा बेलुकाहरूको सहमति भयो सहमति त प्रचण्डले ओलीसँग पनि पुस दसमा गरेका थिए नि के अर्थ रह्यो अब त्यो बेला पुस दसमा ओलीसँग चाहिँ प्रचण्डले सहमति गरेका होइनन् पुस दसमा ओलीले काङ्ग्रेससँगको सहमति तोड्या हुन् जनताबाट भोट ल्याएर जनताबाट अनुमोदित भएर सँगै जानका लागि प्रतिबद्ध एउटा गठबन्धनले बहुमत पाएको कुरालाई चाहिँ एमआलएले स्वीकार गर्न सकेन एमाले चाहिँ आन्तरिक रूपमा चाहिँ गलत कुराहरूमा आन्तरिक रूपमा फोहर कुराहरूमा खेलिराख्यो एमालेलाई के दोष भयो त्यसमा होइन उहाँ गठबन्धन छाडेर गएका त प्रचण्ड हुने भएको एमआलएले त चाहिँ एउटा प्रजातान्त्रिक पार्टी भनेर एमाले पनि आफूलाई भन्छ एउटा प्रजातान्त्रिक संस्कृति के हो भने जनतामा एउटा गठबन्धन बनाएर एउटा शक्ति आयो गठबन्धनलाई जनताले बहुमत दियो बहुमतलाई हारेको पक्षले एक्सेप्ट गर्नुपर्छ कि पर्दैन अब यो त गठबन्धनले सरकार बनाउन नसकेपछि दोस्रो राष्ट्रिय दलले त सरकार बनाउनुको निम्ति केही उपाय त अवलम्बन गर्नै पर्यो होइन आफ्नो नेतृत्वमा सरकार बनाउन उपाय अवलम्बन गरेर भए हुन्थ्यो उहाँले चाहिँ आफ्नो नेतृत्वमा सरकार बनाउन कुनै उपाय लगाउनु भएन उहाँहरूले चाहिँ कङ्ग्रेससँग पनि नेगोसिएसन गर्नुभयो प्रचण्डजीसँग पनि नेगोसिएसन गर्नुभयो दुइटा मध्ये एउटालाई म दुइटा मध्ये कसलाई धोका दिने भन्ने कुरा उहाँ चित्रगुप्त बनाएर बस्नुभयो र अन्ततगतः चाहिँ उहाँले uh, चाहिँ गठबन्धन तोड्न सफल हुनुभयो तर प्रकारान्तरले सबै राजनीतिज्ञहरूले उहाँले गरेका कामहरू बुझ्या छन् एमाले गरेका कामहरू बुझेका छन् राष्ट्रिय राजनीतिमा एमाले वास्तवमै अवसरवादको एउटा नमुना हो सत्तालो लुप्ताको एउटा नमुना हो भन्ने मेसेज गइरहेका छ अहिले पनि प्रचण्ड तपाईँले एमाले हेर्नुहोस् न अहिले चाहिँ प्रचण्डजीले त चाहिँ गठबन्धनै तोडिसक्नुभयो आठदलीय अर्को गठबन्धन बनाइसक्नुभयो रामचन्द्र पौडेललाई चाहिँ रा, रामचन्द्र पौडेल चाहिँ लाई राष्ट्रपति बनाएर राष्ट्रपतिको उम्मेदवार बनाएर रा, उहाँको प्रस्तावक बनिसक्नुभयो यस्तो अवस्थामा कुन नैतिकताले चाहिँ राजिनामा नदिएर रा, एमाले यो सरकारमा बस्या छ त यो दस दिनको लागि पच्चिस दिन गतिसम्म हामी बस्छौँ भनेर सरकारमा बसिराख्नु भने चाहिँ सत्ता लोलुप्ता होइन जस्तै उहाँहरूमा टाँसिएका प्रचण्डलाई झिक्न काङ्ग्रेस सफल भयो त्यसै गरी अब प्रचण्ड काङ्ग्रेसको गठबन्धनमा आएका छन् यो दस दिनभित्र नौ दिनभित्र केही खेल खेलेर आफ्नो पक्षमा पार्ने उनीहरूको प्रयास हो होइन अब प्रचण्डको नेतृत्वको गठबन्धन जुन बनाएको थियो त्यो भत्किसक्यो ओलीजी जुन संयन्त्रमा हुनुहुन्थ्यो त्यो संयन्त्रका सबै दलहरूले चाहिँ छोडिसकेका छन् जस्तो तपाईँले राप्रपाले समर्थन फिर्ता लिइसक्यो राजीनामै दिइसक्यो राजीनामै दिइसक्यो उहाँको सहयात्री दल राजिनामा दिँदैछ अब ओलीजी चाहिँ हामी सत्ता छाड्न सक्दैनौँ भनेर चाहिँ भनिराख्नु भएको छ उहाँ सत्तामा चिप्किराख्नु भएको छ अब यसको मेसेज जुन बाहिर गएको छ त्यो बडो स्पष्ट छ र एमालेको मनोवृत्तिको त्यसले चाहिँ अभिव्यक्ति दिन्छ चा। त्यो के हो भने एमाले चाहिँ अवसरवादी पार्टी हो त्यो सत्तालाई कुनै पनि हालतमा छोड्न चाहन्न त्यस चाहिँ त्यसका कृषिका प्रतिको अनुरागले मात्रै एमालेलाई चाहिँ रोकेर राखेको छ भनेपछि रामचन्द्र पौडेलको राष्ट्रपतिमा जित सुनिश्चित छ अब त्यो त चाहिँ स्पष्ट चाहिँ चा, के भन्छ तपाईँको तस्विर बोलिराखेको ठाउँमा लेखिराख्नु पर्दैन अब त्यो आठवटा महत्त्वपूर्ण पार्टीहरूले दिएछ हाम्रो चाहिँ दुई तिहाईको नजदिकमा पुगेर हाम्रो जित हुन्छ भनेपछि एमा, चा। अब गभर्मेन्ट फर्मेसन प्रदेशदेखि केन्द्रसम्म यसमा तपाईँहरू लाग्नुहुन्छ अब अब केन्द्र प्रदेश सबै ठाउँमा चाहिँ हाम्रै सरकार भन्छ यो आठ दलीय गठबन्धनको आठ दलीय गठबन्धनको भन्छ एमालेलाई बर्खास्त गरिन्छ हटाइन्छ एमालेलाई एमालेको एमाले चाहिँ प्रतिपक्षमै बस्छ उसले चाहिँ अब सरकारलाई दिएको समर्थन फिर्ता गरेन मन्त्रीबाट हट्न मानेन भने हटाइन्छ अब त्यो त संविधान अनुसार चाहिँ प्रचण्डजीले गर्नुहोला अब त्यसमा संविधानमा व्यवस्था भएको कुरा लागू होला तपाईँहरूलाई एउटा कठिनाइ छ आठ दलीय गठबन्धनमा पनि ठुलो ठुलो महत्वाकाङ्क्षा भएका राजनीतिक दलहरू छन् अब त्यहाँ रेशम चौधरीका आफ्नै मागहरू छन् सिके रावतका आफ्नै मागहरू छन् साना साना कुराहरूमा उहाँ कस्तो उल्झन राख्नुहुन्छ देखिएको छ उहाँहरूका महत्वाकाङ्क्षाहरू कसरी पुरा गर्नुहुन्छ हामी कहाँ चाहिँ ठुलो समस्या छैन त्यहाँ चाहिँ हाम्रो पुरानो जुन गठबन्धन छ त्यो पुरानो गठबन्धन नै हाम्रो बहुमतको धेरै नजिक छ त्यसपछि रेशम चौधरीजी पनि सहयोग गर्नुहुन्छ र उहाँका पनि कतिपय जायज माघहरूको बारेमा हाम्रो गठबन्धनले सकारात्मक रूपमा पहिला रेशम चौधरीको रिहाई यो चाहिँ पोलिटिकल पार्टीहरूले सरकारले उहाँलाई रिहाइ गर्ने कुरा हो र राष्ट्रपतिले अनावश्यक रूपमा अस्वाभाविक रूपमा विगतको सरकारले पठाएको अध्यादेशलाई चाहिँ उहाँले स्वीकार गर्नु भएन त्यो अध्यादेश स्वीकार गरेको भए उहाँ निस्किसक्नुहुन्थ्यो अब सुदूरपश्चिममा टिकापुरको काण्डका अरू पनि पक्षहरू छन् मान्छेको हिंसा हत्या भएको छ त्यसको दुःख पीडा भएको छ त्यो पीडा सबैले बेहोरेका छन् पीडा दुःख बेहोरेको परिवारले पनि पीडा बोहरेको छ जेल परेका मान्छेहरू पनि एउटा मोभका आधारमा त्यो घटना भएको थियो त्यसमा केही मान्छेलाई समातिएर उनीहरू पनि जेल परेको अवस्था छ तर अब हाम्रो समाजलाई सुदूरपश्चिमको एकतालाई जहिले पनि खण्डित गरिराख्नुपर्छ भन्ने होइन अब चाहिँ थारू समुदाय पनि पाहाडबाट आएको समुदाय पनि अन्य समुदाय पनि हामीले चाहिँ मिलेर बस्नुपर्छ पुराना घटनाहरू हामीले बिर्सिनुपर्छ र यो कुरो त न्यायलाई छोडिदिउँ भन्ने कुरा छ एउटा राजनीतिक दलहरूले किन यसमा हात हाल्ने न्यायालयलाई छोडिदिउँ न्यायालयको कोर्टमा बल छ उसले जे गर्छ त्यही मानऊ भन्ने कुरा होइन न्यायालयलाई हामीले छोडेकै छौँ छो नि न्यायालयलाई छोडेकै छौँ छो। मान्छे वर्षौँदेखि जेलमा मा, भोगिराखेका अवस्था छ त्यसको राजनैतिक पक्षलाई सामाजिक सद्भावको पक्षलाई हामीले अस्वीकार गरिराख्नुपर्छ भन्ने होइन हामी अब एक ठाउँमा आउनुपर्छ हामीले चाहिँ दुइटै समुदायको सेन्सिटिभिटीलाई चाहिँ हामीले बुझ्नुपर्छ सुदूरपश्चिम भनेको थारूहरू भनेका त्यहाँका आदिवासी हुन् जनजाति हुन् उनीहरूको पहिचान सम्बन्धी मुद्दाका बारेमा हामी पनि संवेदनशील छौँ त्यहाँ हिंसा भयो हिंसा गर्ने कुन कुन शक्तिहरू थिए उनीहरू चाहिँ हामीले हिंसा गरे होइनौँ त्यो हिंसा भड्काउने अरू शक्तिहरू पनि थिए त्यो लाल आयोगको प्रतिवेदनमा पनि उल्लेख छ भन्ने किसिमले पनि उनीहरू ती कुराहरू राखिराखेका छ तर अब जेसुकै होस् त्यो हिंसा भयो नराम्रो घटना भयो त्यसैको चारैतिर समाजलाई वर्गलाई राख्नुपर्छ समाज त्यही अन्तर्विरोधमा भाषी राख्नुपर्छ भन्ने होइन हामीले एउटा अनुभवी राजनैतिक पार्टीको रूपमा त्यो ठाउँलाई पनि दिशा दिनुपर्छ र मलाई लाग्छ हामी एक ठाउँमा आउँछौँ सबै मिलेर सुदूरपश्चिमको विकास गर्ने बारेमा चाहिँ एकजुट भएर अगाडि बढ्छौँ अब सरकार बनाउँदाखेरि मन्त्रीहरूको छनौट गर्नुपर्ने <laughs> भयो अब अन्य दलका कुराहरू त उनीहरूले मन्त्री पठाउला आफ्नो कुरा हो अब नेपाली काङ्ग्रेसमा पनि मन्त्रीका आकाङ्क्षाहरू थुप्रै छन् अब गइसकेको बल्ल सत्ता फर्किएला जस्तो छ मन्त्रीहरू हुने थुप्रै आकाङ्क्षीहरू छन् कुन बेसिसमा नेपाली काङ्ग्रेसले आफ्ना मन्त्रीहरू पठाउनुपर्छ अब नेपाली कङ्ग्रेसले जहिले पनि सरकारमा प्रतिनिधित्व गर्दाखेरि चाहिँ केही मापदण्डहरू बनाएकै के छ हाम्रो पार्टी सभापति पनि अनुभवी व्यक्ति हुनुहुन्छ केही मापदण्ड बन्छ सबैको सहमति खोजिन्छ र व्यक्ति पात्रको उपयुक्तता खो पनि खोजिन्छ त्यो आधारमा उहाँले मान्छे पठाउनु होला जस्तो लाग्छ मलाई एउटा आधार त मापदण्ड भनेको काङ्ग्रेसमा त भागभन्डा हुन्छ नि फेरि काङ्ग्रेसभित्रै पनि गुट गुटका भागहरू त्योभन्दा अर्को कुनै मापदण्ड छ र काङ्ग्रेसमा भागभन्डाका आधारमा मात्रै पार्टी हिँड्या छ भन्ने कुरा होइन तर अब मान्छे लाई पनि चाहिँ हेरिन्छ चा। उपयुक्ततालाई पनि हेरिन्छ मूल्याङ्कन पनि गरिन्छ तर साझेदार सबैको पार्टी हो त्यस कारण चाहिँ अब पार्टीभित्र नहुनुपर्ने गुटबन्दी छँदैछ तपाईँलाई थाहा छ अब गुटबन्दी भइसकेपछि या विचारको विविधता पनि त्यसलाई भन्न सक्नुहुन्छ भइसकेपछि त्यहाँ चाहिँ सबै अनुहार आउन् भन्ने संवेदनशीलता पनि पार्टीमा राख्ने गरिएको छ Uh, यो भागवण्डाले गर्दा काङ्ग्रेसमा चाहे महाधिवेशन होस् चाहे उसका मन्त्रीहरू पठाउने बेला होस् अन्य सबै कुराहरूमा पार्टीका योग्य मान्छेहरू क्षमतामा मान्छेहरू पुराना मान्छेहरू दुःख गरेका मान्छेहरूको ठाउँ चाहिँ भागवण्डका हिसाबमा अर्को सिनियर नेतालाई मिलाउनु पर्ने बाध्यताका कारण अर्को मान्छेलाई दिनुपर्ने अवस्था यो त देखिया छ नि काङ्ग्रेसमा अब यो परिस्थिति नदोहोरिएला भन्न सकिन्न फेरि अब यो ठुलो पार्टीमा धेरै जाँदा मान्छेमा व्यक्ति छनौट गर्दाखेरि केही समस्या पर्छ नै हेर्नुहोस् अब उस्ता उस्तै छन् सबै मान्छे योग्य छन् सबैको योगदान छ लगानी छ अब यसमा चाहिँ आलो पालो पनि हुन्छ कतिपय कुराका सन्दर्भमा चाहिँ नेताहरूको आफ्नो मूल्याङ्कन पनि होला कतिपय सन्दर्भमा चाहिँ अलिकति साझेदारी सबै को अपनत्व सबैले अपनत्व ग्रहण गर्ने कुरा पनि होला यी सबै कुरालाई चाहिँ ध्यानमा राख्नुपर्छ अब यसरी काम गर्दाखेरि कोही न कोही छुट्छ त्यो अब सेकेन्ड टाइममा समेटिन्छ थर्ड टाइममा समेटिन्छ एउटा प्रक्रियागत रूपमै नेताहरूले निर्णय ने गर्ने गर्नु भएको छ यसपटक त नाम तपाईँको पनि चर्चामा छ होइन अब मेरो नाउँ त तपाईँले चर्चामा ल्याउनु भयो <laughs> अब त्यो नेताहरूको कुरा हो पार्टीको कुरा हो त्यसमा मलाई चाहियो भनेर चाहिँ जानुहुन्न होइन नेताहरूको मूल्याङ्कनको कुरा हो चाहियो भनेर त सबै मान्छेले भनिरहेका छन् त्यसले चाहियो भन्ने बित्तिकै पाइने कुरा पनि भएन चाहियो भन्ने कल्चरै स्थापित गर्ने कुरा पनि भएन यो नेताहरूकै आदरणीय नेताहरूको पार्टीको जिम्मा एउटा इन्ट्रेस्ट पनि हुन्छ नि मान्छेको हुनुभन्दा पनि केमा हुने म केमा भएपछि बढी पर्फर्म गर्न सक्छु भन्ने त्यो क्षमता त्यो क्षेत्र पनि हेरिन्छ नि त्यो हेरिन्छ त्यो त नेताहरूले हेर्छन् नि त पार्टीले हेर्छ त्यसको बारेमा कसलाई के जिम्मेवारी दिँदाखेरि चाहिँ बेटर हुन्छ त्यो त हेरेरै दिइन्छ त्यो नेताहरूले हेर्ने काम भयो आफैले चाहिँ आफ्नो इच्छा जाहेर गरिँदैन होइन आफूले पनि भन्ने हो आफूलाई लागेको कुरामा चाहिँ म यो कुरामा म बेटर गर्न सक्छु भनेर भन्न मिल्छ किन मिल्दैन आफ्नो शेरबहादुर देव सभापति स्वतन्त्र हुनुहुन्छ यस्तो निर्णय गर्नमा कि पार्टीमा अझै पनि उहाँमाथि ठुलो दबाव एउटा घेराबन्दी महसुस गर्नुभएको छ होइन उहाँमाथि चाहिँ त्यस्तो घेराबन्दी या दबाव चाहिँ छैन तर उहाँको काम गर्ने वर्क कल्चर हो गर गर आ, के हो भने चा। उहाँले चाहिँ सबैसँग सरसल्लाह गरेर छलफल गरेर कुनै पनि निर्णय गर्नुहुन्छ पार्टीभित्र अधिकांश निर्णयहरू उहाँले चाहिँ सहमतिकै आधारमा गर्नुभएको छ सहमतिको नाउँमा उहाँले चाहिँ सत्यलाई नै कुल्चिनुहुन्छ या नजरअन्दाज गर्नुहुन्छ भन्ने कुरा होइन तर उहाँ सकभर अधिकतम साथीहरूले चाहिँ सहमतिले चाहिँ सहमति व्यक्त गर र असहमत साथीहरू पनि उनीहरूलाई बुझाइ गर्न सकियोस् उनीहरूलाई पनि यसपटक शेखर गगनहरूको जो समूह थियो त्यो आवाज पनि त उहाँले मत्थर गरिदिनु भयो अहिले होइन उहाँले चाहिँ जहिले पनि उहाँले सकभर सबैलाई चाहिँ समेटेर लैजाने कोसिस गर्नुभएको छ हाम्रो पार्टीभित्र तपाईँले देख्नु भएको छ कि वरिष्ठ नेता रामचन्द्र पौडेललाई उम्मेदवार बनाउँदाखेरि पनि सिटोलोजी पनि शान्ति प्रक्रियामा गठबन्धन कल्चरको एउटा स्थापित हस्ती नै हो सिटोलोजीले चाहिँ शान्ति प्रक्रियालाई यहाँसम्म पुर्याउनका लागि चाहिँ उहाँले चाहिँ योगदान दिनुभएको छ उहाँको बारेमा अरू पार्टीहरू पनि संवेदनशील थियो उहाँलाई उहाँहरूको बिचमा पनि बुझाइ गरिकन अहिले चाहिँ वरिष्ठ नेता रामचन्द्र पौडेलजीलाई बनाउनु पर्छ भन्ने कुरामा उहाँहरूका बिचमा सहमति भयो त्यसै गरेर गोपालमान श्रेष्ठ अनि चाहिँ हाम्रो पुरानो नेता हुनुहुन्थ्यो उहाँले hmm. चाहिँ शेरभादायलाई सहयोग गरिराख्नु भएको थियो लामो hmm. समयदेखि उहाँले चाहिँ अहिले रामचन्दजीलाई बनाउनु पर्छ भन्ने कुरामा उहाँ सहमत हुनुभयो यो हाम्रो मानबहादुर विश्वकर्मा दलित अनुहार हो दलित भनेको चाहिँ बाह्र तेह्र प्रतिशत छ र नेपाली समाजको सबभन्दा उपेक्षित पक्ष हो चा। त्यसलाई चाहिँ पनि मूलधारमा ल्याउने सन्दर्भमा चाहिँ प्रश्नहरू पार्टीभित्र उठ्याएको थिए तर, तर अन्तत हामीले चाहिँ सहमतिले निर्णय सर्वसम्मति सर्वसम्मतिले निर्णय गऱ्यौँ र परिणाम पनि चाहिँ हामी उत्कृष्ट किसिमको ल्याउँछौँ भन्ने विश्वास अब के छ भने मुलुकको राजनीति अझै फ्रेजाइल त्यो देखिन्छ अब यो व्यवस्थामाथि नै प्रश्नहरू उठेका अस्थिर राजनीति मैले प्रारम्भमै पनि भनेको थिएँ कि नेताहरूका अवसरवादहरू चलखेलहरूले राजनीतिप्रति नै वितृष्णा र एउटा विश्वास उत्पन्न नहुने अवस्था सिर्जना भएको छ यो टोटल नेसनल पोलिटिक्समै अब यही बेलामा एउटा प्रस्ताव आएको छ पूर्व राजा ज्ञानेन्द्र शाहको प्रजातन्त्र दिवसको सन्दर्भ पारेर प्रजातान्त्रिक दलहरूसँग म सहकार्य गर्छु भनेर नभएमा चुप लाग्दैन भनेर अब प्रजातान्त्रिक दल भनेको त सबैभन्दा पहिलो एक नम्बरमा त नेपाली काङ्ग्रेसै पर्छ अब पूर्व शाहको यो भनाइमा काङ्ग्रेसले पुनर्विचार गरिदिनु पर्दैन अब मुलुक गणतन्त्रको बाटोमा गइसकेका छ गणतन्त्र आउने धेरै कारणहरू छन् त्यसमध्ये एउटा कारण चाहिँ राज संस्थाले चाहिँ प्रजातान्त्रिक पार्टीहरूसँग सहकार्य नगरेका कारणले पनि हो यसमा ज्ञानेन्द्र राजाको मात्रै दोष छैन यसमा महेन्द्रकै बेलादेखि यो समस्या चाहिँ आएको हो वीरेन्द्र राजाले चाहिँ दबाब परेको बेला चाहिँ सम्झौता गरे अलिकति डेमोक्रेटिक कल्चर देखाए तर फेरि ज्ञानेन्द्र राजा भइसकेपछि उहाँले चाहिँ प्रत्यक्ष शासनकै धङधङी दंग राख्नुभयो यसले चाहिँ जनता र राजाका बिचमा मुठभेट भयो अधिकारको सन्दर्भमा र मुलुक गणतन्त्रको बाटोमा गइसक्यो हामीले दुईवटा संविधानसभा निर्वाचन चाहिँ सम्पन्न गऱ्यौँ अर्कोतिर चाहिँ द्वन्द्वरत पक्षहरूलाई एक ठाउँमा ल्यायौँ अर्को पहिचानका मुद्दाहरूका बारेमा सङ्घर्षील पक्षहरूलाई पनि हामीले सम्बोधन गऱ्यौँ र एउटा समावेशी सङ्घीय हामीले संविधान बनाएका छौँ अब यसमा राजा राजतन्त्र छैन अब राजालाई चाहिँ नागरिकको रूपमा चाहिँ अधिकार प्राप्त छ उहाँले चाहिँ बोल्ने भन्ने कुराहरू प्रतिबिन्धित हुनु हुनुपर्छ भन्ने मलाई लाग्दैन तर हाम्रो संविधानमा जनताले स्वामित्व ग्रहण गरेको हुनाले जनता यसमा सार्वभौम भएको हुनाले जे कुरो पनि प्रजातान्त्रिक लोकतान्त्रिक प्रणालीबाट मात्रै हामी गर्न सक्छौँ अब गणतान्त्रिक संविधानमा राजासँगको सहकारी कुनै दलले चुनावमा बहुमत ल्याउनलाई गर्छ भनेपछि त्यो अलग कुरा हो mm. इन्डियामा धेरै पात्रहरू धेरै पूर्व राजाहरू जितेर सांसद भएका छन् या चाहिँ मन्त्री भएका छन् या विभिन्न जिम्मेवारीमा आएका छन् त्यसरी राजाले रा, विद्यमान संविधानलाई स्वीकार गरेर गणतान्त्रिक संघीय नेपाललाई स्वीकार गरेर राजनीतिभित्र आफ्नो सेवाको अवसर खोज्छन् भनेपछि त्यो प्रजातन्त्रले लोकतन्त्रले दिएकै छ चा। तर व्यवस्था नै उल्ट्याउने कुरा चाहिँ हुन सक्दैन अहिले गणतन्त्र गणतन्त्रकै बाटोमा नेपाल अगाडि राजा सहितको प्रजातन्त्र भन्ने कुरा छ राजा सहितको प्रजातन्त्र थियो त्यो राजा सहितको प्रजातन्त्रलाई राजाले नै स्वीकार गरेनन् जब अनुभव महसुस गरेर म सहकार्य गर्छु भनेर आउनु भएको छ उहाँ अब एक चिज के छ भनेपछि पानी नदीमा बगिसकेपछि पा त त्यो फेरि फर्काउँछु भनेर त्यो समुद्रमै पुग्छ त्यस कारण चाहेको बेला सहकार्य गर्ने चाहेको बेला सहकार्य तोड्ने कुरा हुन सक्दैन अब नेपाल एउटा प्रजातान्त्रिक अभ्यासमा चाहिँ गएको छ यो अभ्यासमा पुरै पूर्णतया यो अभ्यास चाहिँ समृद्ध छ एकदमै सम्पन्न छ भन्न सकिन्न यसमा कमी छन् कमजोरी छन् तर नेपाली जनता यो बाटोमा हिँडिसकेपछि राजतन्त्र चाहिँ पछाडि छुट चु, चु, छुटिसकेका छ यही त्रासले डरले अस्ति प्रचण्डको भनाइ पनि म सुनिरहेको थिएँ अन्तिमतर्फ बाह्र बुझे समझदारी गर्ने जो शक्तिहरू हुन् सबै एक ठाउँमा उभिनु पर्यो भनेर उहाँले भन्नुभएको थियो र अहिले आठ दलीय गठबन्धन हेर्दाखेरि पनि त्यही बाटोतर्फ हिजो बाह्र बुदे समझदारीका स्टेक होल्डर जो जो हुन् सबै एक ठाउँमा अब राजाको त्यो आएपछि कहीँ यो व्यवस्थामाथि कुनै खतरा डर भएरै यो बाह्र बुदे समझदारीका सम्पूर्ण पक्षधरहरू एक भएका त होइनन् व्यवस्थामाथि नै Uh, चाहिँ असन्तुष्टि छ भन्ने कुरा त म मा, मान्दिनँ त्यो त राजाले पनि या हिजोको व्यवस्थामा विश्वास गर्ने मान्छेले पनि यो व्यवस्था खराब हो प्रजातान्त्रिक भनेर लोकतान्त्रिक व्यवस्था खराब हो बहुदलीय संसदीय व्यवस्था खराब हो भनेर कसैले भन्न सकेका छैन तर दलहरूको र सरकारको पर्फर्मेन्सको बारेमा चाहिँ प्रश्न उठ्ने छ विशेष गरेर राजनैतिक दलहरूमा केही नेताहरूको सिन्डिकेट भयो वर्षौँसम्म पनि चाहिँ नेताहरू त्यही अनुहार भयो उनीहरूले चाहिँ स्थिरता पनि दिन सकेनन् र आपसमा चाहिँ धेरै ज्यादा पावर सेयर गर्दाखेरि जनताका मुद्दाहरू चाहिँ ओझेलमा परे भन्ने चाहिँ एउटा गुनासो त्यो छ दोस्रो राष्ट्रिय राजनीतिको बहसमा जनताका एजेन्डाहरू पछाडि परे कि जस्तो भ्रष्टाचारका कुरा पछाडि परे महँगीका कुरा पछाडि परे स्थायित्वका आ, कुरा पछाडि परे आर्थिक अर्थव्यवस्थालाई चाहिँ ट्र्याकमा ल्याउनु पर्ने कुरा पछाडि परे लाखौँ मान्छेको बाहिर छन् अब त करोड पुग्न थालिसके यत्रो सङ्ख्यामा मान्छे देश बाहिर आफ्नो भविष्य खोज्दैछन् दे देशभित्र हामीले उनीहरूलाई चाहिँ उनीहरूको उज्जवल भविष्य दिन सकेनौँ युवाहरू बाहिर गए भन्ने मान्छेहरूमा पीडा छ त्यस कारण केही निराशा पनि जन्मिएको छ केही असन्तुष्टि पनि जन्मिएको छ चा। यसलाई चाहिँ हामीले आफ्नो कार्य पद्धतिमा सुधार र दलहरूको पुनर्संरचना त्यसमा लाई चाहिँ दलहरूलाई रूपान्तरण को प्रक्रियाबाट अगाडि बढ्नुपर्छ र प्रजातन्त्रले पनि आफ्ना प्राथमिकताहरू सुनिश्चित गर्नुपर्छ प्रतिपक्षले चाहिँ एउटा असल प्रतिपक्षको रूपमा र सरकारले चाहिँ सुशासन दिने अनुभूति दिएर चाहिँ अगाडि बढ्न सक्यौँ भने हाम्रो जनताको सरकारलाई सम्बोधन हुन्छ र मुलुकमा एउटा सकारात्मक माहौल बन्छ हस् धेरै धेरै धन्यवाद हस् धन्यवाद सर तपाईँले सम्झिनुभयो धन्यवाद हस् दर्शकबेन प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका प्रभावशाली नेता केन्द्रीय सदस्य एवं पूर्व मन्त्री एनपी साउद हुनुहुन्थ्यो उहाँसँगको कुराकानी सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते